हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ इतिहासविद, लेखक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। आज म उहाँसँग विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखिसकेपछि अहिले विश्वव्यापी रूपमा चर्चाको विषय बनेको ग्रेटर नेपाल। ग्रेटर नेपाल के हो? सुगौली सन्धि वास्तवमा के थिए? ग्रेटर नेपाल पुनः प्राप्त गर्ने हामीसँग आधिकारिक तथ्यगत प्रमाणहरू के रहेका छन्? यी विषयहरूमा तथ्यगत उहाँसँग विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई। नमस्कार। ग्रेटर नेपालको विषयमा, विशाल नेपालको विषयमा यहाँले निकै लामो समयदेखि अझ सुगौली सन्धिको विषयमा पनि उठान गरिरहनु भएको छ। गएको बिहिबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखिसकेपछि नेपालमा मात्र होइन, विश्वभरि नै यो चर्चाको विषय बनिरहेको छ। नेपालीहरूले यसमा ऐक्यबद्धता पनि जनाइरहेका छन्। काठमाडौँ महानगरका मेयर शाहको यो कदमलाई हजुरले कसरी हेर्नु भएको छ? नेपालको राष्ट्रपतिले उठाउनु पर्ने, नेपालका सबै प्रधानमन्त्रीले उठाउनु पर्ने कुरा उनीहरूले नउठाएपछि, जसरी बालेन शाहले गलत काम गरेको हुनाले चाहिँ सिंहदरबारभित्रको फोहोर उठाएनन् र उनीहरूलाई च्यालेन्ज दिए, यो अन्तर्राष्ट्रिय जगतको फोहोर नउठाएको तिनीहरूले नउठाएकोमा अब म उठाउँछु भनेर बालेन शाहले जुन काम गरे, बालेन शाहले एकदम एक्सलेन्ट काम गरे। त्यो काम हामीले त उहिलेदेखि गरिरहेका थियौँ, तर मिडियामा चर्चा पाउने अवस्था भएन। हामीले मिडियामा नि लेखेका छौँ, पत्रिका नि लेखेका छौँ, गोष्ठी पनि गरेका छौँ, किताब पनि लेखेका छौँ। सयौँ ठाउँमा मान्छेले सङ्गोष्ठी गरेर अन्तर्राष्ट्रिय राष्ट्रिय जगतमा व्यक्तिगत रूपमा हामीले प्रचार गरेको, मैले गरेको त दशकौँ बिसकौँ भइसक्यो। हजुर हजुर हैन, पहिलो नेपालमा नाकाबन्दी गरेको 1989मा देखि म अनवरत रूपमा यसमा लागेको छु। त्यो नाकाबन्दीदेखि अनवरत रूपमा लागेको छु, तर त्यसलाई कभरेज गरेन। म र म जस्ता मान्छे धेरै लागेछ। फणिन्द्र नेपाल लाग्नु भएछ, टिम नै हामी यसबाट लागेछौँ। त्यसमध्ये कति बितिसके, कति जिउँदैछन्। हामी धेरै यसमा लागेछौँ। हामीले व्यक्तिले बोल्दाखेरि थोरै मान्छेलाई एट्र्याक्सन गर्ने रहेछ। बालेन्द्र शाहले जुन गरे, त्यो व्यक्ति नभएर नगरपालिका एउटा संस्था भयो, जुन संस्था राष्ट्रको सबभन्दा ठुलो 8 जनाभन्दा बढी संसदमा प्रतिनिधित्व गर्ने ठाउँको मेयरले गरेको हुनाले, त्यो पनि राजधानीको गरेको हुनाले यसले चर्चा पाए। चर्चा पाएकोमा म अत्यन्त खुसी छु र यो चर्चा निरन्तर पाउनुपर्छ। अब यसले पाउने, तपाईँले उठाउनु भएको अब प्रश्नमा म प्रवेश गर्छु। यसमा चाहिँ पाउनुपर्ने, बालेन शाहले राख्नुपर्ने काम मात्रै होइन, अब सिंहदरबारका सबै मन्त्रालय र नेपालमा नक्सा राख्नुपर्ने थलो र नेपालका राष्ट्रपतिदेखि लिएर सबैमा राख्नुपर्ने, यो नक्सा राख्नुपर्ने कारण छ। कारण के छ भने, इन्डियाले संसद भवनमा इन्डियाको कल्चरल म्याप भनेर इन्डियाले संसद भवनमा राखेको छ, जसको ऐतिहासिक प्रमाण शून्य छ, मनगढन्ते छ, कपोल कल्पित छ। एउटा चित्रकारले कल्पना गरेर बनाएको चित्र जस्तो छ। त्यसमा वैज्ञानिक आधार, कानुनी आधार, नैतिक आधार, डिप्लोमेटिक आधार केही पनि छैन। त्यो मनगढन्ते इन्डियाको औपनिवेशिक अङ्ग्रेजले बनाइदिएको मानसिकताको सोचको उपलब्धि मात्रै हो इन्डियाको। इन्डिया अझै पनि अङ्ग्रेज जस्तो सूर्य कहिल्यै नअस्ताउने मुलुक बनाउन चाहन्छ भन्ने एउटा चाहिँ मनभित्रको भावना निक्लेको, त्यसमा तथ्यरहित कुरा छ। जब बालेन शाहले नेपालमा राखेछन्, नेपालमा नक्सा घरघरै राख्नुपर्ने वैज्ञानिक कारण छ, द्विदेशीय त्रिदेशीय सन्धि सम्झौताका कारण छन्, कानुनी कारण छ, डिप्लोमेटिक हाम्रो कोडको आधारमा भएको आधार छ, संवैधानिक र राजनैतिक दृष्टिकोणले भएको आधार छ, इतिहासले मूल्याङ्कन गरेर प्रमाणित गरेका आधार छन्। हामीले विशाल नेपाल राख्नु विज्ञान सङ्गत छ। हजुर हजुर इन्डियाले चाहिँ अखण्ड भारतको नक्सा राख्नु मनगढन्ते कल्पना हो, कुनै तथ्य छैन। इन्डिया त्यत्रो जुन नक्सामा देखाइएको छ त्यत्रो इन्डियाको इतिहासमा कहिल्यै पनि थिएन।
अशोकको पालामा अशोक इम्पायर सबभन्दा ठुलो थियो, तर त्यो अशोकको पालामा पनि इन्डिया अहिले देखाएको नक्सा थिएन। कुनै पनि मुसलमानहरूको उपनिवेश बनाएको बेलामा पनि, मुसलमानले बनाएको उपनिवेशमा पनि अब त्यत्रो ठुलो इन्डिया थिएन। अनि अङ्ग्रेजले बनाएको उपनिवेशमा पनि त्यत्रो ठुलो इन्डिया थिएन। अङ्ग्रेजको पालामा पनि धेरै चाहिँ मुलुकहरू थिएनन्। अब त्यो चाहिँ अवस्थामा अहिले त्यो हुँदै नभएको कल्पना गरेर अखण्ड भारत भनेर नामाकरण दिएर त्यो चाहिँ हिजोको इतिहास हो, कल्चर भनेर भन्नु, त्यो पनि प्रधानमन्त्री इन्डियाको जस्तो विश्वको एउटा ठुलो जनसङ्ख्या भएको, ठुलो चाहिँ आर्थिक स्थिति भएको देशको मुलुकको प्रधानमन्त्रीले भन्नु, प्रधानमन्त्रीको, इन्डियाको प्रधानमन्त्रीको बेइज्जती हो, प्रधानमन्त्रीको गरिमालाई घटुवा गर्नु हो। असत्य कुरालाई ल्याएर नेपालका चाहिँ सानातिना राज्यका आफूले भात खुवाएर पठाएका अरौटे भरौटे प्रधानमन्त्री नेपालबाट इन्डिया गएका बेलामा झुट कुरा गरेर नेपालका प्रधानमन्त्रीलाई अलमल गराएर गोलमल बनाएर राख्नु, त्यो चाहिँ नेपालको राजनीति, अर्थनीति, तर्कनीति, धर्मनीति, नेपालसँगको द्वैत सम्बन्धको कुरा, वैदिक संस्कार र सभ्यताको कुरा, वैदिक वेदको धर्म संस्कार संस्कृतिका कुरा केहीसँग पनि नमिल्ने कुरा उनले चाहिँ गरे। त्यो उनको मनगढन्ते कुरा हो। अब बालेन शाहले नक्सा राख्नुपर्नेमा बुझेर राखे। हजुर हजुर, तथ्य बुझेर राखे। किनभने अब म तथ्य के हो भन्दाखेरि, तथ्य मैले चाहिँ किताबहरूमा हामी मेरो विशाल नेपालको हाम्रो चाहिँ तथ्यको कुरालाई मैले 18-19वटा प्रमाणहरू जुटाएर विश्वमा चाहिँ मैले पुष्टि गरेर सार्वजनिक गरेर लेखेको छु। हजुर हजुर। अब त्यो तथ्यमा 3वटा तथ्य अकाट्य तथ्य छन्। अकाट्य तथ्य छन्, जुन तथ्य चाहिँ पहिलो चाहिँ सुगौली सन्धि जुन भएको छ, त्यो सुगौली सन्धि नेपालमा हेड अफ द स्टेट राजा हो, नेपालको राजा भएको, र नेपालको राजाले सही नगरिकन त्यो प्रमाणित हुँदैन, त्यो वैधानिक हुँदैन, वैधानिक हुँदैन। हजुर हजुर। नेपालको पहिलो कुरा चाहिँ नेपालको राजाले त्यसलाई रेटिफाई नै गरेका छैन, सही नै गरेका छैन, हजुर हजुर, तथ्य नै छैन, त्यो आजसम्म पनि सही गरेका छैन पहिलो कुरा। त्यसकारण नेपालले त्यो कुरा लेख्यो, इन्डियाको एउटा तल्लो तहको मिलिट्रीको मान्छेले लेखेर पठायो प्रस्ताव गर्नलाई, अनि त्यो पनि छलछाम गरेर नेपालमा गएका तल्ला तहका 2 जना, हजुर हजुर, जो प्रतिनिधि मिलापत्र गराउनलाई, सन्धि सुलभ गराउनलाई, अङ्ग्रेजले फौज फिर्ता लैजाऊ भन्नलाई गएको एउटा पत्र बोकेर गएको व्यक्ति, अधिकारी व्यक्ति होइन, नेपालको पत्र बोकेर सुलभ सन्धि गरेर चाहिँ, सन्धि गर्न नि होइन, पत्र बोकेर जानकारी दिएर गएको मान्छेलाई किनेर त्यहीँ जग्गा दिएर बिर्ता दिएर दुवैजनालाई चाहिँ, तिनको नाउँ इतिहासमा छ सबैले भने, त्यो नाउँ नलिउँ, नालायक काम गर्नेहरूको नाउँ लिन उचित हुँदैन कि। त्यसो हुनाले ती दुवैजनालाई चाहिँ अङ्ग्रेजको भरौटे भएर अङ्ग्रेजको पैसा खाएर त्यहाँ बसे। जसरी ती 2 जनाले चाहिँ अङ्ग्रेजको पैसा खाएर बसे, नेपालका 2 जना प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र प्रचण्ड दाहालले जुन चाहिँ काम कुरा गरे, त्यो 2 जना अङ्ग्रेजले पाली पोसी गरेर इन्डियामै बसेर नेपालमा नफर्किन बनाएर त्यो सन्धिमा सही गराएको, उनको सही बनाएर राखेकोलाई आजसम्म इन्डियाले यो अनैतिक अधिकार जमाउन, नेपालको भूभागमा अधिकार जमाउन पाएको छ। त्यो अधिकार जमाउन पाएकोमा चाहिँ यो चाहिँ इन्डियाको गलत हो भन्ने कुरा चाहिँ अब नेपालका सबै, मैले इन्डियालाई नेपालका सबै जनताले त उहिल्यै थाहा पाएको थिए, हामीले लेख्दा पनि थाहा पाएको थिए। अब चाहिँ मोदीले यो कुरा गरेको हुनाले इन्डिया भारतभरिका मान्छेलाई, नेपालको भूभाग इन्डियाले क्याप्चर गरेर उपनिवेश बनाएर खाएछ भन्ने भारतका मान्छेलाई थाहा थिएन। अब भारतका 140 करोड मान्छेलाई थाहा भयो। अब त्यसको लागि मोदीलाई धन्यवाद दिन्छु म। अनि त्यो इन्डियाको कारणले इन्डियाका मिडियाले नेपाल बारेमा केही पनि लेख्दैनथे, तर यो कुरा इन्डियाका मिडियाले लेखेको हुनाले विश्वभरका जनताले पनि नेपालको भूभाग इन्डियाले क्याप्चर गरेर खाएको भन्ने थाहा पाए। त्यसको लागि इन्डियाका मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। उनीहरूले अझ सहायता प्रदान गरे, नेपालको कल्याणको लागि काम गरे। त्यसअनुसार यो चाहिँ अनपेक्ष रूपमा नेपालले आफ्नो भूभाग फिर्ता ल्याउँछ। मैले एउटा प्रमाण अगाडि भने, त्यो प्रमाणका आधारमा बालेन शाहले नक्सा राखे, नेपालका सबै कार्यालयले राख्नुपर्छ। अब दोस्रो प्रमाण चाहिँ
1950 को नेपाल भारतको सन्धि जुन गर्यो, हजुर हजुर, नेपालको भारतको सन्धिको दफा 8 ले योभन्दा पूर्वका सबै सन्धि सम्झौताहरू खारेज हुन्छन् भनेर लेखेको छ। त्योभन्दा पूर्वको सन्धि भयो, यो चाहिँ सुगौली ट्रिटी पनि पहिलो ट्रिटी नै होइन, ऱ्याटिफाई भएको छैन। त्यसमा ट्रिटी हो भनेर पनि 1950 को सन्धि त ऱ्याटिफाई भएछ, दुईटा देशले गरेको छ। त्यो सन्धिमा पनि दुईटा सन्धि छ के, 1950 को नेपाल इन्डियासँग गरेको सन्धि छ, नेपाल बेलायतसित गरेको सन्धि छ। हजुर हजुर। अब बेलायतले पनि त्यो जग्गा भूभाग हो नेपालको हो भनेर चाहिँ दफा 8 अनुसार बेलायतको पनि दफा 8 मा त्यही दफा लेखिएको छ, बेलायतले पनि यो जग्गालाई छोडेको छ अङ्ग्रेजको उपनिवेश भएर जाने बेला। इन्डियाले पनि 1950 सन्धिको दफा 8 अनुसार त्यसलाई छोडेको छ हैन। त्यो नेपालको भूभाग हो भन्ने कुरा। अब त्यो भूभाग नेपालको हो भन्ने कुरालाई कानुनी रूपमा हाम्रो आधार भएर हामी अन्तर्राष्ट्रिय जगतमा जहाँसुकै हामी जाने हो भने हाम्रा यथेष्ट प्रमाणहरू छन्, जुन प्रमाणबाट हामी नेपालमा आउन सक्छौँ। अब इन्डियाको अहिले के भने इन्डियाले चाहिँ मिलिट्री पावर यस्तो बढाएछ, चीनसँग लडाइँ लड्ने हिसाबले बढाएको छ। चीनसँग लडाइँ लड्नलाई इन्डियाको पावरको पछाडि चाहिँ रसाले बनाइदिएको रको षड्यन्त्रात्मक शक्ति बढी पुर्याइदिएछ। त्यो रसाको स्याटेलाइट इन्डिया हुन सक्ने अवस्था छैन, जबकि रसाको शक्तिबाट आएछ। त्यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा हेर्दा इन्डिया अब रसा इन्डियाको पक्षको पछाडि मात्रै रहन सक्छ। अलिकति हजुरले भन्नुभएको जस्तै नेपालले विशाल नेपाल प्राप्त गर्ने 3 वटा प्रामाणिक तथ्यहरूको विषयमा यहाँले भन्नुभयो नि, 2टा चाहिँ यहाँले भन्नुभयो। एउटा चाहिँ सुगौली सन्धि जो 1816 मा भएको थियो, त्यो सुगौली सन्धि तत्कालीन राजाले उनको हस्ताक्षर छैन, त्यसकारणले त्यो वैधानिक छैन। दोस्रो कुरो 1950 मा नेपाल र भारत बीच भएको मैत्रीपूर्ण सन्धिको धारा 8 मा त्यसभन्दा अगाडिका सबै सन्धिहरू खारेज हुन्छन्। त्यस अर्थमा त्यो सुगौली सन्धि नै भए तापनि त्यो खारेज हुन्छ। त्यो 2टा प्रमाण भन्नुभयो। अर्को एउटा प्रमाण चाहिँ के तथ्य? अब यसको अरू धेरै प्रमाण छन्। त्यसको यसमा चाहिँ नेपालले गरेको त्यो सन्धिमा लेखिएको भाषा जुन छ, सन्धिको शब्दमा हङकङलाई चीनको हङकङलाई बेलायतले दिँदाखेरि जुन भाषा प्रयोग गरेको छ त्यो चाहिँ सुगौली सन्धिमा त्यही भाषा प्रयोग गरिएको छ, एक्ज्याक्टली त्यही भाषा प्रयोग गरेको छ। अब त्यो भाषा प्रयोग गरेको भाषालाई लिँदाखेरि त्यसको अन्तर्राष्ट्रिय जगतमा व्याख्या भए, चीन र बेलायतको बिचमा व्याख्या भएको आधारमा 100 वर्ष पुगेपछि फिर्ता गर्नुपर्छ। हङकङ चीनबाट अमेरिकाले लिने बेलामा त्यो जुन भाषा प्रयोग गरेको छ त्यो भाषा, त्यो जुन नेपालले ऱ्याटिफाई नगरेको सन्धि छ त्यो सन्धिमा पनि त्यो भाषा प्रयोग गरेको छ। त्यो भाषा हङकङलाई 100 वर्ष पुगेपछि फिर्ता बेलायतले फिर्ता गरे अनुसार बेलायतले नेपालको भूभाग त्यही भाषा अनुसार छ, त्यो भाषाको व्याख्या गर्यो भने व्याख्या हङकङको केसमा भइसकेको छ। त्यही केस अनुसार नेपालले फिर्ता पाउँछ, नेपालले त्यो जमिन फिर्ता पाउनुपर्छ 100 वर्ष पुगेपछि। 100 वर्ष पुगिसक्यो। हजुर हजुर। अब त्यो स्वतः नेपालको हुन्छ। त नेपालको हुने कुरामा नेपालका यो कुरा इन्डियालाई थाहा छ, यी सबै कुरा इन्डियालाई थाहा छ। इन्डियाभित्र कडा कडा अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गरेका विज्ञहरू पनि छन्, तिनीहरूले पनि यसलाई षड्यन्त्रात्मक रूपमा इन्डियाले षड्यन्त्रात्मक रूपमा काम गरेको छ। षड्यन्त्र एउटा के भने षड्यन्त्र महाकाली सन्धिका कुरा उठाएर नेपाल त्यही अल्झाउने, यो विशाल नेपालको कुरा उठाउनै नपाउने बनाउने, कालापानीको चुच्चे नक्साका कुरा उठाएर नेपाललाई त्यही अल्झाउने, यतातिर चाहिँ अल्झाउनै नपाउने र यस्तो अल्झाउँदा अल्झाउँदै एकातिर यो षड्यन्त्र गरेर नेपाललाई अल्झाएर उता ठुलो यो बाहेकको नेपालको भूभागको दाबी गर्नबाट एउटा चाहिँ मानसिक रूपमा नेपाली शासकहरूलाई कमजोर बनाउने, नेपालका सत्ताधारीलाई कमजोर। पछिल्लो केही वर्ष उठेको विषय कालापानी लिपुलेख लिम्पियाधुरा, यो चाहिँ नेपाललाई अल्मल्याउनको निमित्त सानो जमिनमा खुम्च्याउनको निमित्त नेपालले त्यो माग गर्नै छोडोस्
हजुर हजुर किनभने नेपालका विज्ञहरूले लेखेको आर्टिकलहरू मैले पढाएको छु। बेटियाहरूले मैले जब विशाल नेपालको कुरा चाहिँ उठाउँदै गए, गोष्ठी सङ्गोष्ठी गरेँ, मन्त्री भएका ठुल्ठुला मान्छेले मलाई के भने, डाक्टर साहब तपाईँले उठाएको कुरा बेठिक मैले भनेको छैन, ठुल्ठुला मान्छे नेपालको बेठिक भनेको छैन, पहिले भएको नेपाल जोगाउनुहोस् न, त्यो उता अरूले खाइसकेको जोगानको कुरा अहिले गर्ने बेला आएको छैन, पहिले भएकै जोगाउन भन्ने चाहिँ मानसिकता नेपाली ठुल्ठुला विज्ञहरूमा पनि मैले भेट्टाएको छु। त्यस्तो लेखहरू छापेर पनि निकालेका छन्। त्यो आधारमा इन्डियाले यसरी अल्मलाउन एकातिर राखेको छ भने अर्कोतिर प्रचण्ड जस्तो नेपालमा आफ्नो देश विरुद्ध हतियार उठाउने, गिरिजाप्रसाद कोइराला जस्तो आफ्नो देश विरुद्ध हतियार उठाउने र इन्डियामा बसेर इन्डियाको दाल भात खाएको बापत इन्डियाले जे भनेको छ त्यति मान्ने हिसाबले यी दुईजना मान्छेलाई यत्यादि नेपाललाई कमजोर बनाउनलाई प्रो इन्डियन भएर नागरिकताका कुरा ल्याउनुहोस् अथवा डुबानका कुरा ल्याउनुहोस्, नेपालका जलस्रोतका कुरा ल्याउनुहोस्, नेपालको यातायातको सञ्चारको कुरालाई ल्याउनुहोस्, नेपालको परिवहन सुविधालाई इन्डियाले नदिएको कुरा ल्याउनुहोस्, नेपालले ल्यान्डलक कन्ट्रीले पाउने अन्तर्राष्ट्रिय जगतमा विश्वले पाएको अधिकारलाई वञ्चित गरेर गर्ने कुरा हो। यो कुरा उठाउँदै नउठाउने मानसिकमा मुखमा लगाएर इन्डियामा पिडालु हालिदिएको छ। यो खास गरेर यो गिरिजाप्रसाद कोइरालाको मुखमा हालेको छ। अब उनी बितेर गइसके, त्यही पिँडालु मुखमा हाली बितेर गए। त्यसपछि अर्को पिँडालु खाने, त्यसपछिको ज्वलन्त ठुलो पिँडालु खाने प्रचण्ड अहिले प्रधानमन्त्री नेपालमा बनाएर राखेको छ। त्यो पनि अल्पमतको जनताले तिरस्कार गर्दै लगेको पार्टीलाई इन्डियाको षड्यन्त्रात्मक रूपमा सत्तामा राखेर आफूले भने जस्ता कुरामा सही गराइराखेको छ। षड्यन्त्र कसरी गरिरहेछ भन्ने कुरामा मैले गरिरहेछु, अल्मलाउने कुरा के गरिरहेछ भन्ने कुरा। त्यसपछि अर्को जबरजस्ती प्रधानमन्त्री बनाएर नेपाल इन्डियामा मर्ज गराउनु पर्छ भनेर बोल्ने बाबुरामलाई चाहिँ इन्डियाको पिँडालु मुखमा हाल्न लगाएको छ। यस्ता मान्छेहरू नेपालमा चाहिँ इन्डियाले किनेर यस्ता मान्छेहरू इन्डियाको विरोध गर्यो भने राष्ट्रपति हुन पाइँदैन भन्ने साइकोलोजी डेभलप गरेर नेपालमा षड्यन्त्रात्मक रूपमा नेपालको संविधान विपरीत राष्ट्रपति बनाएछ दलको। अनि यी सबै कुरालाई नेपालको संविधान विरोध विपरीत त्यो राष्ट्रपतिले नेपालमा नागरिकता कानुन गरेको छ इन्डियाको इसारामा। नेपालमा राष्ट्रपतिले प्रधानमन्त्रीले जे इन्डियाले भन्यो त्यो मान्ने वातावरण बनाइराखेको छ। त्यसको विकल्पमा उठेका साना दलहरू अब नेपाली जनताको चोइसको विषय आउन सकेका छन्, नेपाली जनताको चोइसको विषय आएछ। त्यसको ठुलो ज्वलन्त उदाहरणको पहिलो अग्रणी नेतृत्व लिएका छन् बालेन शाहले। बालेन शाहलाई फेरि धन्यवाद दिन्छु। हामीले जसरी यो ग्रेटर नेपालको विषय, विशाल नेपालको विषय निकै लामो समयदेखि निरन्तर उठान गरिरहेका छौँ। अब एउटा प्रश्न चाहिँ, पहिलो कुरो त सुगौली सन्धि त्यो आफैमा पनि वैधानिकता होइन, त्यो वास्तवमा भन्ने हो भने कृत्य जालसाजी थियो भनेर विज्ञहरूले भनिरहेका छन्। त्यो कृत्य जालसाजी भए पनि त्यो सन्धिको प्रमाणपत्र चाहिँ खास गरी कहाँ छ अहिले? बेलायतमै छ कि हामी नेपालभित्रै पनि सुरक्षित छ त्यो? अब प्रमाण त धेरै छन्, बेलायतसँग पनि छ, बेलायतले दिनुपर्छ, दिन्छ, त्यो अन्तर्राष्ट्रिय जगतले माग्न सक्छ। नेपालमा पनि हुनुपर्छ। राख्ने त प्रचण्डहरू जस्ता, कोइराला जस्ताले झिकेर इन्डियालाई दिए भने मलाई थाहा छैन, तर त्यो नेपालमा चाहिँ राखिएको पद नेपालमा भएको हो। ती भएको छापिएर बाहिर प्रकाशित भएका के लेखिया छन् भन्ने कुरा प्रकाशित भएछ। त्यसमा मैले पाएको कपी अनुसार मैले किताबमा पनि निकालेको छु छापेर। त्यसमा ती प्रमाण नेपाल मुलुक कहिले पनि कसैको उपनिवेश नभएको हुनाले कसैले लिएर गए भन्ने कुरा चाहिँ शङ्का म गर्दिनँ। शङ्कामा चाहिँ जो इन्डियाको दलाल भएर, बेलायतको दलाल भएर नेपालको राजनीतिमा काम गरेका छ तिनीहरूमाथि शङ्का छ। यदि हरायो भने तिनीहरू नै जिम्मेवार छन्, तिनीहरूले नै दिएको हुन्छ, अरू कसैले। यदि नेपालमा फेला परेन भने पनि हामीले बेलायतबाट त्यो जिताउन सक्छौँ, ल्याउन सक्छौँ। कुनै त्यसमा दोधार र प्रमाण नभेटिने भन्ने कुरा छैन। त्यसो भए अहिलेको परिप्रेक्ष्यमा चाहिँ अब त्यो सुगौली सन्धि हुँदाखेरि त तत्कालीन इस्ट इन्डिया कम्पनी बेलायत र नेपालबीच सुगौली सन्धि भएको थियो। अब हामीले त्यो गुमेको जमिन फिर्ता ल्याउनु पर्दाखेरि कुरा कोसँग गर्नुपर्छ? अहिले इन्डियासँग गर्नुपर्छ कि बेलायतसँग गर्नुपर्छ? होइन, प्रमाणको लागि कुरो पर्यो भने बेलायतसँग पनि गर्नु पर्यो। पहिलो कुरा त इन्डियासँगै गर्नु पर्यो, इन्डियासँगै। किनभने अकुपाई त इन्डियाले गरेको छ नि अहिले।
उपभोग त इन्डियाले गरेको छ नि। हजुर हजुर। अब इन्डियाले चाहिँ इन्डिया स्वतन्त्र भएपछि इन्डियाको नकारात्मक पक्ष के हो भने इन्डिया अहिले पनि बेलायतबाट स्वतन्त्र छैन। इन्डियाको कमनवेल्थको मेम्बर छ। कमनवेल्थको मेम्बर भनेको इन्डियाको हेड अफ द स्टेट बेलायतको राजा हो। बेलायतको राजाको निर्देशनमा काम गर्छ। इन्डिया स्वतन्त्र हुँदाखेरि जे घोषणा गरेको छ बेलायतले त्यो घोषणा अनुसार इन्डिया स्वतन्त्र छैन। त्यसको डकुमेन्ट चाहिँ बेलायतको डकुमेन्ट शाखामा अहिले पनि छ। जहिले पनि बेलायतको पार्लियामेन्टले पास गरेर त्यो फिर्ता लिन सक्ने अधिकार राखेर चाहिँ बेलायतले इन्डियाले त 1947 मा स्वतन्त्र घोषणा गरेको र स्वतन्त्र दिवस मनाउँछ फेरि उसले, त्यो चाहिँ के हो? हैन, त्यो देखावटी मात्र, त्यो पनि देखावटी हो। पहिलो कुरा इन्डियाले यो चाहिँ लर्ड माउन्टबेटनले इन्डियामालाई बेलायती शासन कसरी गर्नुपर्छ भनेर नेहरूलाई 1 वर्ष बेलायतको पार्लियामेन्टले पास गरिसकेपछि पनि इन्डियामा 1 वर्ष थप बसेर गभर्नर जनरल थप बसेर तालिम दिएको छ। आज पनि इन्डियाको शासन व्यवस्था बेलायत र पश्चिमी मुलुकको संस्कारबाट गाँसिएको छ। आज पनि इन्डियाको सरकारी कामकाजी भाषा बेलायती अङ्ग्रेजी प्रयोग हुन्छ। आज पनि इन्डियामा धर्म संस्कारका कुरा चाहिँ सेकुलर स्टेटका कुरा सबै बेलायतले बनाएको लागू छ इन्डियामा। आज पनि इन्डियाको संविधानले आज पनि वैदिक शासन पद्धति के हो, वैदिक शासन पद्धति कसरी हुन्छ भन्ने अखण्ड भारतै भए छैन। इन्डिया आज पनि इन्डिया त भारतको राज्य भारतवर्ष हो नि। भारतवर्ष भनेपछि यो पुरै जम्मूद्वीप आर्यावर्त भूभाग पर्छ। भारतवर्ष नभएर तिनीहरूले भारत खण्ड नभनेर यिनीहरूले चाहिँ संविधानमा त इन्डिया लेखेको छ। इन्डियाको कामकाजको भाषा इन्डिया छ। इन्डिया भनेको बेलायतले शासन गरेको भूभाग। त्यो इन्डिया बेलायतले शासन गरेको भूभाग बाहेक इन्डियाले बेलायतबाट इन्डियाले आजसम्म सिकेको के भने गुरुले जसरी शिक्षा दियो माउन्टबेटनले त्यही शिक्षा इन्डियाको चेला नेहरूले चाहिँ त्यही शिक्षा लिएर त्यो शिक्षा अनुसार बेलायती शासन पद्धतिमा लाग्यो। अर्थव्यवस्था बेलायती छ, बेलायती शासन पद्धति छ। त्यो सिद्ध पद्धति अनुसार इन्डियालाई चाहिँ इन्डिया बनाएको छ, भारत भएको छैन। इन्डिया आज पनि भारत छैन, त्यो इन्डिया हो। त्यस हुनाले भारतवर्ष र इन्डिया यो 3टा शब्द नेपालीले अझै राम्ररी बुझ्नुपर्छ। भारतवर्ष भनेको जम्मूद्वीप भरतखण्ड जम्मै चाहिँ यसमा हाम्रो चाहिँ यो भरतखण्ड भनेपछि भारतवर्ष भनेपछि हामीले चाहिँ साउथ एसिया भन्दा पनि अरू ठुलो हिमवत खण्ड भन्दा पनि अरू ठुलो भूभाग बुझ्नुपर्छ। हजुर हजुर। अब त्यो भनेर त्यो दाबी इन्डियाले गर्न मिल्दैन। त्यो भित्र धेरै देश बस्छन्। अर्को चाहिँ इन्डिया अङ्ग्रेजले छोडेको इन्डिया भन्दा बाँकी इन्डियाले उपनिवेश बनाएको हो। त्यो उपनिवेश बनाएकोमा 7वटा राज्य आसामका जुन चाहिँ क्रिस्चियन प्रधान बनेका छन्, जो नेपालीहरू पनि त्यहाँ थुप्रै छन्, ती भारतले अधीनस्थ गरेको भारत स्वतन्त्र भएपछि उपनिवेश बसेको त्यहाँको राज्य छ। हैदराबाद पछि बनाएको। अब यसरी पछि बनाएको दुआ जमन ड्युक यिनीहरू सबै पछि उपनिवेश बनाउँदै लिएर गए। उपनिवेश बनाउँदै लिएर जाँदाखेरि चाहिँ जम्मू काश्मीर पनि त्यसमध्ये एउटा हो जो उपनिवेश हालै अहिले वर्तमान प्रधानमन्त्रीले बनाए। जुनमा त्यही देशको प्रधानमन्त्री जवाहरलाल नेहरूले युएनओमा गएर हस्ताक्षर गरेको छ। युएनओमा गएर हस्ताक्षर गरेर भनेको छ म प्लेबिसाइट गराउँछु अथवा जनमत सङ्ग्रह गराउँछु। जनमत सङ्ग्रहमा इन्डिया र पाकिस्तान बाहेकका अरू देशका मुलुक कर्मचारी ल्याएर जनमत सङ्ग्रह गराउँछु। त्यो जनमत सङ्ग्रहले जे निर्णय गर्छ त्यसलाई म मान्छु भनेर 4 पटकसम्म युएनओमा गएर उनले चाहिँ भनेको कुराको विपरीत अहिले आएर मोदीको पालामा आएर त्यसलाई चाहिँ अधिकरण गरेर ल्याए। हजुर हजुर। अब यही सरकारको पालामा चाहिँ अब हाम्रो भुटान सिक्किमलाई इन्डियामा एनेक्स गर्यो। भुटान एनेक्स गर्न सजिलै सक्ने वातावरणमा डिफेन्स इन्डियाले हातमा ल्याएछ। अब यो सबै त्यस्तै भुटान र सिक्किमको दुईटै अवस्था इन्डियाको हातमा पाउने गरेर कानुनी राज्य बनाउन लागेछ। त्यो बनाउनुमा नेपालको प्रचण्डलाई हातमा लिएको छ सबभन्दा खतरनाक। त्यसको पछाडि आँखा चिम्ल्यो गरेर कान बहिरो भएर बसेका छन् नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, जुन पनि गिरिजा पथमा छन्, गिरिजाको बाटोमा हिँडिरहेका छन्।
त्यो उनलाई सत्ता बाहेक नेपाल स्वतन्त्र सार्वभौम राख्नुपर्छ भन्ने उनले पनि आवाज एउटा पनि उठाए। नेपाली काङ्ग्रेसले अहिले यो कुरामा समर्थन गरेर अब म निस्कन्छु, म आजसम्म म मुख खोलेर नबसे पनि निस्कन्छु भन्ने एउटा सदस्य, एउटा महासचिवले चाहिँ नेपाली काङ्ग्रेसकोले बल्ल उठाएछ। त्यो काङ्ग्रेसभित्र अलिकति ठाउँ पायो भने 100 जना उठ्ने अवस्थामा छन् त्यो किसिमको। तर शेरबहादुर भएसम्म यो इन्डियाको दलाली काम गिरिजाले जस्तै जुन गरिरहेछ त्यो दलाली काम गर्नबाट उम्कन सक्दैन। अब नेपाली जनता त्यहाँ चाहिँ त्यो अवस्था छ। तेस्रो कुरा, 1960 मा युएनओले निर्णय गरेछ संयुक्त राष्ट्रसङ्घमा, जब चाहिँ लिग अफ नेसन्सबाट युएनओ भयो, युएनओ बनिसकेपछि युएनओले 1960 मा एउटा निर्णय गरेछ। जुन निर्णय के गरेछ भने बेलायतले उपनिवेश बनाएका जति देश छन्, सूर्यास्त कहिल्यै नहुने, ती उपनिवेश भएका सबै देश र उपनिवेश भएको भूभाग बेलायतले छोडेको छ, छोड्न मन्जुर गरेको छ। विश्वमा कोही पनि अब स्वतन्त्र नभएर रहन सक्दैन भने युएनओको 1960 को सन्धि छ, घोषणापत्र छ। त्यो घोषणापत्र अनुसार पनि अब यो ग्रेटर नेपाल त अङ्ग्रेजको पाला युएनओको उपनिवेशमा चाहिँ आएको भूभाग हो, नेपालको खाएको। अहिलेको जुन चाहिँ इन्डिया अधीनस्थ भूभाग छ त्यो युएनओको निर्णय अनुसार पनि त्यो भूभाग नेपालको हुन्छ। त्यो युएनओले होइन मैले गरेको भन्दैन, अहिले युएनओ नेपालको पक्षमा उभिनुपर्छ। हजुर हजुर, त्यो युएनओको चाहिँ घोषणा अनुसार पनि स्वत त्यो जमिन नेपालको प्राप्त हुन्छ, नेपालको हुन्छ। हजुर हजुर। अब यहाँ त कुरा के भयो भने नेपालमा सत्तामा लैजाने इन्डियाले जे भन्छ त्यही भनेको मान्नुपर्ने। इन्डियाको षड्यन्त्र रहको जन्जाल र षड्यन्त्र कति बलियो छ भन्दाखेरि चाहिँ अब 200-300 सांसद भएको देशमा पहिलो, दोस्रो, तेस्रो, चौथो छोडेर चौथो, पाँचौँ चाहिँ अवस्थाको इन्डियाको दाल भात खाएर इन्डियाले तालिम दिएर प्रो इन्डियन बनाएको प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई षड्यन्त्र, इन्डियन एम्बेसीले गरेको षड्यन्त्र, रहले गरेको षड्यन्त्र अनुसार यसलाई प्रधानमन्त्री हुनुपर्ने। 32 सिटको तेस्रो दल अब त्यो तेस्रो पनि छैन। अब यथार्थमा जाने हो भने अब यो अरू साना फुटेर हो, जो राष्ट्रवादी सक्रियताको आधारमा तिनीहरू एक रूप विचार एक भएकालाई एक ठाउँमा गर्ने हो भने यो चौथो पाँचौँ हुन्छ। अघिल्लो प्रश्नको उत्तर अलिकति आएन जस्तो लाग्यो मलाई। जस्तै अहिलेको इन्डियाको पोजिसन हेर्ने हो भने चाहिँ इन्डिया स्वतन्त्र छैन, बेलायतकै नियन्त्रणमा रहेको छ। त्यसो हुँदाखेरि अब हामीले त्यो गुमेको जमिन फिर्ता ल्याउने हो भने त बेलायतसँग कुराकानी गर्नुपर्ने रहेछ। हो, त्यो होइन, बेलायतसँग पनि गर्नु पर्यो, बेलायतसँग गर्नु पर्यो, युएनओसँग पनि गर्नु पर्यो। युएनओसँग आएछ। अब यहाँ नेपालका त कति बेवकुफ छन् भन्ने म एउटा घटना तपाईँलाई सुनाउँछु। हजुर हजुर। नेपाल यी सबै मैले अहिले भनेका कुराको कारणमा नेपाल ग्रेटर नेपालको अवस्थालाई त्यो नेपाल हो इतिहासले प्रमाणित गरेका छ, यो सबै भएछ भने नरहरिनाथले यी सबै, नरहरिनाथ त अन्तर्राष्ट्रिय जगतको इतिहासको नेपालका सबभन्दा ठुला ज्ञाता हुन्, राज संस्थाले पनि विश्वास गरेको विज्ञ मान्छे। अनि उनी एउटा चाहिँ त्यागी मान्छे, शुद्ध योगी हुन्, छल कपट झुट्टो बोल्दै नबोल्ने, सत्य कुरा कहिल्यै नछोड्ने मान्छे हुन्। उनले चाहिँ नेपालका यी विषयमा धेरै ग्रन्थ लेखेका छन्, ती ग्रन्थ प्रकाशित छन्, तिनमा यी तथ्यहरू तिनमा आएका छन्। यसमा आएको आधारमा उनले चाहिँ सुप्रिम कोर्टमा चाहिँ नेपालको यो भूभाग नेपालको हो भनेर सुप्रिम कोर्टले फैसला गरिदियोस् भनेर यो भूभाग चाहिँ को बारेमा उनले सुप्रिम कोर्टमा मुद्दा दायर गरेका थिए। अब त्यो मुद्दा जगजाहेर छ, त्यसको डिटेल नजाउँ। हजुर हजुर। त्यो मुद्दा दायर गरेको मुद्दामा चाहिँ इन्डियन एम्बेसीले नेपालको न्याय सेवामा हस्तक्षेप गरेको मार्फत, कार्यपालिका मार्फत, इन्डियाले दाल भात खुवाएका मान्छे मार्फत हस्तक्षेप गरेर त्यो मुद्दा खारेज गराउन लगायो, मुद्दा खारेज गर्नु। हजुर हजुर। अन्तर्राष्ट्रिय जगतमा आफ्नो देशको टेरिटोरी, आफ्नो देशको विशाल नेपाल हो भनेर फैसला गर्न आँट आएको नेपालको न्यायाधीश भए ती न्यायाधीश 3 जना न्यायाधीशले निर्णय गरेका छन्। तिनटैले नेपाली कानुन विपरीत, संविधान विपरीत, त्यो सम्झौता विपरीत, नेपाल इन्डियाको इतिहास विपरीत, तथ्य विपरीत फैसला गरेका छन्। त्यो फैसला इन्डियन एम्बेसी र इन्डियाको साउथ डेस्क अथवा परराष्ट्र मन्त्रालय र रहको दबावमा उनीहरूले जे भने त्यही निर्णय नेपालको सुप्रिम कोर्टले गर्यो।
अदालतका मान्छे पनि नेपाली राष्ट्रवादी नेपाली सोचका छैनन् भन्ने कुरा त्यसले पुष्टि गर्छ। त्यो चाहिँ अधिकतम कुरा के हो भने आँट आएपछि फैसलै गर्नुपर्ने हो। फैसलै गर्नुपर्ने त्यो नेपालको भूभाग हो, इन्डियाले छोड्नुपर्छ। इन्डियाले छोड्नुपर्छ भने चाहिँ नेपालको भूभाग हो, नेपालले दाबी गर्नुपर्छ भनिदिन सक्नु पर्थ्यो यदि नेपाली न्यायाधीश भएको भए। ती तीनटै न्यायाधीश नेपालीपनको भएनन्। इन्डियन एम्बेसीको प्रेसरमा, रहको प्रेसरमा र सर्ट डेस्कको प्रेसरमा काम गरे। अनि न्यायालय त्यो निर्णयपछि म राजनीति शास्त्रको विद्यार्थी भएपछि यस्ता घटना विश्वका मैले देखेको छु। यस्ता घटनामा न्यायाधीशले आँट नआएको अवस्थामा के गरेका छन् अरू देशमा विश्वका न्यायाधीशले के गरेका छन् भने यस्तो मुद्दा यो सार्वजनिक बहसको विषय भएको हुनाले मुल्तवी राख्ने भन्ने निर्णय छ। विश्वभरिमा यस्ता विषयका जति मुद्दा परेका छन् त्यो मुद्दामा चाहिँ आँट नआएका न्यायाधीशले सार्वजनिक बहसको विषय भएको हुनाले मुल्तवी राख्ने भने, अथवा जनताले यो विषयमा विरोध गरिराख्न पाउँछन्, जनताले यो विषय उठाइराख्न सक्छन्। त्यो जनताको विषय हो, नेपाली जनताको विषय हो, नेपाली जनताको प्रतिनिधित्व गर्ने संसदको विषय हो, नेपाली जनताको कार्यपालिका प्रयोग गर्ने प्रधानमन्त्रीको विषय हो, राजाको विषय हो, राष्ट्रपतिको विषय हो, यो किसिमको विषय हो भन्ने अर्थ लाग्छ त्यस्तो परिभाषाले। अथवा बहस जनताले गर, यो कानुनले ठ्याक्कै फिर्ता गर भनेर आदेश अन्तर्राष्ट्रिय जगत भएको हुनाले आदेश दिन मिल्दैन। त्यसकारण यो सार्वजनिक बहसको विषय हुनाले सार्वजनिक मुल्तवी रहन्छ भनेर लेख्नुपर्ने ठाउँमा यो खारेज हुन्छ भन्ने शब्द लेखे। त्यो शब्द इन्डियाको सञ्जालभित्र नेपालको न्यायालय पनि छ। न्यायालयमाथिमा पनि राष्ट्रियता संरक्षण, अन्तिम संरक्षण त्यहाँबाट हुन्छ भन्ने हटाइयो। इन्डियाको जालझेलमा नेपाली जनताले कहिल्यै प्रश्न उठाएको नेपालको राजा वीरेन्द्रसँग इन्डियाले सतत शान्ति प्रस्ताव लिएर आएर नेपाल ल्याएदेखि दुईटा कुरामा इन्डियाको आत्मबल गिर्यो। जब नेपालले शान्ति क्षेत्र प्रस्ताव ल्यायो, शान्ति क्षेत्र प्रस्तावलाई विश्व एकलट्टी भएर नेपाल पक्षमा आयो। एउटा इन्डिया मात्रै एक्लै लप्सीको बिहा फुत्किए जस्तो फुत्किने अवस्थामा आएपछि इन्डियाले नेपालमा राज संस्था भएसम्म हामीले चाहेअनुसार गर्न सक्दैनौँ। त्यो औपनिवेशिक मानसिकतामा राजसत्ता चाहिँ यो राजसत्ताकै अन्त्य गर्नुपर्छ भन्ने भूमिकामा चाहिँ अर्को इन्डियाको एउटा खेल यथार्थ पनि खेलियो। भनेपछि इन्डियाको आजसम्मको नेपालप्रतिको हेर्ने दृष्टिकोण किन त्यस्तो भन्दाखेरि यदि नेपालमा साँच्चै बलियो स्वतन्त्र सरकार आयो भने विशाल नेपालको कुरा उठाउँछन्, ती कुराहरू उड्छ, त्यो जमिन फेरि नेपालको पक्षमा आउँछ। त्यसकारणले नेपाल चाहिँ सधैँ इन्डिया आश्रित भइराखोस्, कमजोर भइराखोस् यहाँको सरकार, उसले माइक्रो म्यानेजमेन्ट सधैँ गरिराखौँ भन्ने त्यो दृष्टिकोण पनि उसको रहेको पाइयो। अब यो तपाईँले उठाएको प्रश्नसँग म इन्डियालाई के भन्न चाहन्छु भने हजुर, इन्डियाले एउटा बालुनमा हावा भरिरहेछ। त्यो हावा यति धेरै भर्न लाग्यो कि अब बालुन फुट्छ। बालुन फुट्छ भनेको मतलब इन्डिया अब जम्मू काश्मीरको इन्डियन अकुपाइड भएको जम्मू काश्मीर र पाकिस्तानी अकुपाइड भएको जम्मू काश्मीर एकै ठाउँमा आएर एउटा स्वतन्त्र देशको आवाज त्यहाँ उठ्न सक्छ। फेरि हरिसिंह आऊ देश बचाऊ भन्ने अवस्था हुन सक्छ। इन्डियामा पन्जाब हरियाणा इन्डियापट्टि छ, त्यो पन्जाब हरियाणाको आधा भाग पाकिस्तानमा छ। अब चाहिँ पन्जाब स्टेट स्वतन्त्र हुनुपर्छ भनेर ती दुईटै देशका आवाज त्यहाँ उठ्न सक्छ। त्यो उठ्ने वातावरण बनाएको छ। त्यसलाई इन्डियाको क्यानाडाले त्यसलाई समर्थन गरिसकेका छ। क्यानाडाले समर्थन गरेको कारणले इन्डिया कमजोर भएछ र इन्डियाको क्यानाडासितको डिप्लोमेटिक सम्बन्ध पनि कमजोर भएको छ। त्यो उदाहरणको लागि भने यो चाहिँ इन्डियाले जबरजस्ती लागेका हामी स्वतन्त्र राज्य हौँ र राजा महेन्द्रले फोर फिङ्गर थ्योरी अन्तर्गत जम्मू काश्मीर, नेपाल, सिक्किम, भुटान र आसाम यी पाँचवटा चाहिँ त्यसबेला आसाम भनेको अहिले आसामका 7वटा राज्य छ, आसाम भनेको एउटा हो। त्यो मिलाएर चाहिँ नेपालमा हिमालय किङडम बनाउने र त्यो हिमालय किङडम एउटा शक्तिशाली विश्वको शक्तिशाली राज संस्था बनाउने भनेर जुन योजना राजा महेन्द्रले उठाएका थिए र यी देशका राजा हरिसिंहदेखि यी सबैका चाहिँ यो हिमालय किङडम बनाएर एउटा चाहिँ युनाइटेड हिमालको शक्तिशाली मुलुक बनाउने जुन चाहिँ आँट गरेका थिए, त्यसले चाहिँ
जलस्रोत विश्वको जलस्रोतले एसियालाई पाल्ने जलस्रोतको नेतृत्व पनि गर्थ्यो, जडीबुटीको नेतृत्व पनि गर्थ्यो, वैदिक सभ्यता र संस्कारको नेतृत्व पनि गर्थ्यो, वेद धर्म र सम्प्रदायका बीचको नेतृत्व पनि गर्थ्यो र संसारमा चाहिँ इसाई र मुसाई हिसाबले सम्प्रदायले धर्मको दावा गरेर आएका त्यो होइन है बाबु, तिमीहरू सम्प्रदाय हो, म्यानमेड हो, तिमीहरू वास्तविक धर्म होइन, धर्म प्रकृतिको नियमअनुसार आएको असली नेपाल हो, हिमालय किङडम हुनेछ भन्ने जुन वातावरणको दर्शन बनाउन खोजेका थिए महेन्द्रले, त्यो दर्शनको शक्तिशाली बनाउनलाई यसलाई चकनाचुर पार्ने पनि इन्डियाको यही शक्ति भयो। हजुर हजुर। जुन शक्तिको कारणले अहिले इन्डियामा पक्षपातपूर्ण शासन भएछ। अहिले केही प्रान्तमा देखिसकेको छ पक्षपातपूर्ण के भने हिन्दू र अधिराज्य बनाउने भन्ने। हिन्दू अधिराज्य त इन्डियामा हुने होइन, राज संस्था त इन्डियाले फालिसक्यो। अब अधिराज्य भयो, बेलायतको राजालाई तिनीहरूले गुरु राजा मानेको छ। हिन्दू अधिराज्य बेलायत त हुन चाहँदैन, बेलायत त हिन्दू अधिराज्य हुन चाहँदैन। अमेरिका लगाएपछि क्रिस्चियन सोसाइटीका जति मुलुक छन् त्यो मुलुकले चाहिँ आफूलाई क्रिस्चियन मुलुक बनाउने। अमेरिकाले चाहिँ क्रिस्चियन होइन हामी सेकुलर हौँ भन्छ, बाइबल टाउकोमा हालेर शपथ ग्रहण गराउँछ। नेपालको प्रचण्ड केपी ओलीलाई चाहिँ नेपालमा गीता टाउकोमा हालेर श्रीमद् भागवत टाउकोमा हालेर शपथ गराउनु सट्टा ईश्वरै मान्दैन मैले चाहिँ, त्यसकारण यो चाहिँदैन भनेर भन्न पनि तिनीहरूले सिकाउँछन्। अनि बेलायतमा चाहिँ नेपालमा बेलायती आएर सेकुलर स्टेट बनाऊ भनेर राजा वीरेन्द्रको पालामा, राजा महेन्द्रको पालामा 100पल्ट डेलिगेसन आए। अमेरिकाका सिनेटर आएर त्यो किसिमको गरे। त्यसमा चाहिँ राजा वीरेन्द्रले बार दिएको जवाफ के हो, राजा महेन्द्रले वीरेन्द्र दिएको, पहिले सेकुलर नेपाल बनाउनुभन्दा हामी विचार गरौँला, त्यो भन्दा पहिले सेकुलर बेलायत बनाएर आऊ न। बेलायतीलाई त्यो जब तिमीले आफ्नो देश सेकुलर नबनाउने अनि अरू देशमा सेकुलर बनाउन आउने, त्यो पनि धर्मको वेदको सूत्रको बाहिर गएर। यसरी नेपालमा राजा वीरेन्द्रको अगाडि इन्डिया पनि बोल्न नसक्ने भएको थियो, क्रिस्चियन सोसाइटी पश्चिमा पनि बोल्न नसक्ने अवस्थामा थियो। यो दुवै अवस्था भएको हुनाले उनको परिवारसहित हत्या गर्नुपर्ने अवस्थामा दरबार हत्याकाण्डमा जम्मै विदेशीको हात छ। कसरी गरे, कहाँ गरे त्यो चाहिँ खोजको विषय हो। अब आउने पिँढीहरूले खोज्नुपर्ने विषय हो। प्रमाण भेटिन सक्थे, प्रमाण उनीहरूले नै प्रमाण नभेटिउन् भनेर प्रमाण लुकाउने काम फेरि उनीहरूले गरिरहेछन्। त्यसो हुनाले जब सो लङ एज नेपाल हिमवत खण्ड धर्म राष्ट्र, वैदिक धर्म राष्ट्रको, सनातन धर्म राष्ट्रको वैदिक राज्य कायम हुँदैन तबसम्म यो खोजको विषय विश्वमा शान्ति पनि आउँदैन। नेपाल यो नभए विश्व शान्ति पनि बनाउन सक्दैन। जुन शान्ति क्षेत्र प्रस्ताव यी विश्व शान्ति बनाउने आशयले ल्याएको थियो र अहिले पश्चिमा मुलुकले नेपालमा शेरबहादुर देउवा जस्तालाई असंलग्न तटस्थ नीतिबाट उम्काएर बाहिर ल्याए, अमेरिकाको पछि लग्गु बनाइदिए, नाटोको पक्षमा चाहिँ खडा गरिदिए। अब यो किसिम वैदिक संस्कार सभ्यता भाँच्न लगाए। अब यहाँ चाहिँ नेपालका भेहिकलमा चाहिँ अब अमेरिकाको कन्ट्रोल हुने गरेर भेहिकलका गाडी नम्बरहरू उनीहरूको कन्ट्रोलमा हुने बनाए। नेपालको ब्याङ्किङ फाइनेन्सियल सिस्टम अमेरिकाको कन्ट्रोलमा जाने बनाएछ। नेपालको उद्योग कल कारखानाहरूको अवस्था चाहिँ इन्डियाको पल्टोमा जाने चाहिँ वातावरण बनाइदिइसकेको छ। यतिसम्म कि अहिले आएर प्रचण्डले नेपालमा, म त डाइरेक्ट संलग्न भएको त्यसको प्रोजेक्ट म्यानेजर भएरै बसेको मान्छे, नेपालमा चाहिँ हेटौँडा टेक्सटाइललाई 35,000 मेट्रिक टन कपास नेपालले त्यसले कन्ज्युम गर्थ्यो, जुन कपासको 50% भन्दा कम चाहिँ नेपालमा खत्तम हुन्थ्यो। बाँकी अमेरिका नै एक्सपोर्ट गर्ने, विश्वभरि एक्सपोर्ट गर्ने कपडा उद्योग उत्पादन हुन्थ्यो। त्यो कपडालाई बम्बईको मिललाई समेत पुग्ने गरेर बुटवलमा कपासको धागो कारखाना खोलिएको थियो। त्यति सफल यी दुईटा संस्था थिए, कारखाना खोल्यो। त्यो कारखानालाई पुग्ने कपास चाहिँ इन्डियाको राजस्थान र चाहिँ इजिप्टबाट नेपालमा ल्याइन्थ्यो। त्यो नेपालको कच्चा पदार्थ पनि नेपालको उत्पादन गर्नुपर्छ भन्ने राजा वीरेन्द्रको सिद्धान्त अनुसार त्यो कपासको प्रोजेक्ट इन्चार्ज म थिएँ। पहिले खजुरामा चाहिँ त्यो उत्पादन गरेको कपासको 10,000 हेक्टर जमिनमा कपास खेती सरकारी तवरमा र त्योभन्दा बढी चाहिँ 30,000 हेक्टर जमिनमा बाँके, बर्दिया र दाङ भ्यालीमा चाहिँ कपास खेती गरेर 35,000 मेट्रिक टन गरेर पुनर्वासले नेपालको पुनर्वास
सरकारले सुशासित राजा महेन्द्रले स्थापना गरेको त्यसको आयोजना प्रमुख म थिएँ। त्यहीमा बेलिङ मसिन मैले राखेको छु, बेलायतबाटै झिकाएर बेलिङ मसिन राखेको छु। त्यहाँ चाहिँ जिनिङ मसिन छ, त्यहाँ जिनिङ मसिन छ। 10,000 टनभन्दा बढी अटाउने गोदाम बनाइएका छन्। त्यहाँ कपास विकास बोर्ड बनाइदिएको छ। बोर्डको केन्द्र पनि खजुरामै बाँकेमै बनाइदिएको छ। बोर्ड बैठक पनि त्यहीँ बस्थ्यो। त्यो चाहिँ नेपालको कच्चा पदार्थ कपास एउटाले नेपाल फेरि चाहिँ हेटौँडा कपडा उद्योग र बुटबल धागो कारखाना फेरि बिउदियो भने नेपालको इकोनोमी बलियो हुन्छ भन्ने कुरा इन्डियाले चाहिँ इन्डियामा गएर अब कान फुक्दियो प्रचण्डको कानमा र त्यसलाई बन्द गर्यो। यसमा प्रचण्डको पनि स्वार्थ छ। किनभने त्यो 10,000 बिघा जमिन प्रचण्डले आफ्ना कार्यकर्तालाई बाँडेका छन्। त्यो सरकारी जमिनमा त्यो फिर्ता दिनु नपर्ने अवस्थामा आएको छ। उनका चाहिँ उमेर नपुगेका बाल सैनिकहरूलाई पनि त्यो बाँडेका छन्। बाल सैनिकहरूले आवाज उठायो भनेर त्यो आवाजलाई गर्नलाई सरकारी पैसाबाट फेरि 2-2 लाख रुपियाँ दिने भनेर यता निर्णय गरेका छन्। उता राष्ट्रको उन्नति चाहने होइनन् प्रचण्ड भन्ने कुरा आजको चाहिँ अन्नपूर्ण पोस्ट हेर्नुहोस्। आजको चाहिँ यी सबै कुराहरू चाहिँ हेर्नुहोस् कि नेपालमा चाहिँ त्यो मैले मेरो हातले गरेर मैले ट्रकका ट्रक मैले यतिसम्मकै त्यो जिनिङ गर्दाखेरि उत्पादन भएको कपासको बिया जुन छ त्यो बिया चाहिँ 10,000 टन बिया चाहिँ थुप्रिएर बाँकेमा चाहिँ चौरमा थुप्रिएर राख्न परेको अवस्थाले म आफै त्यो बिया कसले किन्छ भनेर लखनऊ कानपुर गएँ। कानपुरका कारखानाहरूले हामीले किन्छौँ भनेर मैले टेन्डर निकालेर कानपुरबाट ट्रक ल्याएर मैले 10,000 लाखको जिनिङ त्यो बियाबाट जिनिङबाट उत्पादन गरेको बिया त्यसको तेल बनाउँदो रहेछ। घसपेल निकालेर त्यसको चाहिँ डाल्डा तेल हुन्छ। त्यो तेल बनाउने कानपुरका मान्छेले आएर बोकेर नेपालमा मैले बेचेको छु, राजस्व आम्दानी गरेको छु। त्यो सबै ल्याएर कानपुरमा खेर गएर फालिएको भनेको पनि सदुपयोग गरेको छु मैले। त्यस्तो किसिमको मैले आफै गरेको काम कुरा भन्छु। अनि हेटौँडालाई चाहिँ कपास बिलिङ गरेर कपास हेटौँडा बुटबललाई पठाइसकेको छ। त्यसमा 60,000 नेपालीले रोजगार पाएको थिए त्यस बेला। अहिले त्यो बढेर चाहिँ 1 लाख नेपालीले रोजगार 1 लाख परिवारले पूर्ण रोजगार पाउँथे। जुन नेपालको उत्पादनले नेपालको चाहिँ कपडा शुद्ध अहिले यो सिन्थेटिक फाइबरका बनाउनु सट्टा शुद्ध कपासको कपडा बन्थ्यो जुनको अन्तर्राष्ट्रिय मोल पनि बढी हुन्छ। नेपालभित्र नेपालले त्यो लगाउने मान्छे स्वस्थकर हुन्छ। यो चाहिँ सिन्थेटिक फाइबर भन्दा यो स्वस्थकर हुन्छ। त्यो नेपालमा आत्मनिर्भर हुने राजा वीरेन्द्रको बेसिक निड बाई 2000 भन्ने नीति अनुसार कपडामा आत्मनिर्भर हुने यो भूमिकालाई भत्काउनलाई लाए। अहिले मोदीले भन्दैमा देशले यो भत्काइदिन फेरि बनाउन लागेको यो भत्किया छैन भनेर आएर कपास विकास बोर्ड खारेज गरिदिए। अनि त्यो कपास अब कसले किन्ने हो थाहा छैन। अहिले पनि खेती भइरहेछ थोरै थोरै। त नेपाललाई कसरी अझ कमजोर परनिर्भर बनाउने परनिर्भर लैजाँदै जाने त्यसको भूभागलाई चाहिँ कसरी उसको अब नेपाली जनता चाहिँ यस्तो बनाउनुमा नेपाली जनतालाई नै प्रयोग गरे। गिरिजालाई प्रयोग गरे, शेरबहादुरलाई प्रयोग गरे, बाबुरामलाई प्रयोग गरे। अब यहाँ आएर प्रचण्ड जस्तो यो नामै लिन नहुने मान्छे 3टा गैताल मान्छेहरूले नेपाललाई प्रयोग गरेर नेपालमा धर्मनिरपेक्ष बनाए। नेपालको राष्ट्रलाई संरक्षण दिएको अभिभावक गुमाएर नेपालको राज संस्थालाई विघटन गरिदिए। वैदिक संस्कारको सभ्यता विश्वलाई शान्ति वसुधैव कुटुम्बकम विश्व शान्ति भनेर विश्व शान्ति बनाउने एकमात्र सूत्र विश्वमा बाँकी रहेको केन्द्र नेपाल भन्ने ठाउँमा त्यसलाई बिगारेर धर्मनिरपेक्ष बनाए। अहिले इसाईको करण गर्नलाई प्रधानमन्त्री नै लगाएर इसाईकरण गरे। नेपालका जम्मै प्रधानमन्त्री मिलेर चाहिँ होली वाइन भनेर वाइन खाएर 1500 जोडीले वाइन खाएर अनि नेपालमा क्रिस्चियनको उद्घाटन गरे। यो किसिमको सत्य धर्मलाई छोडेर असत्य सम्प्रदायलाई अँगालेर यिनीहरू पैसाको पछाडि हिँडेर दलाली काम गरेका छन्। अब नेपाली जनतालाई मेरो आह्वान के छ भने यी दलाली गर्ने मैले नाउँ लिएका मान्छेलाई कहिल्यै कहीँ पनि त्यो दल र ती संलग्न भएका संस्थालाई नेपाली जनताले यदि नेपाललाई जोगाउनु छ भने तिनलाई नेपालको राजनीतिबाट आउट गर्नुपर्छ। सबै सम्पूर्ण रूपले जनताको तहबाट भयो। अब अर्को कुरा ग्रेटर नेपालको विषय, विशाल नेपालको विषय उठान गर्ने मानिसहरू, औँलामा गर्ने मानिसहरू मात्र छन्। हामी नेतालाई, प्रधानमन्त्री, मन्त्रीलाई त दोषी देखि नै रहेका हुन्छौँ। खास गरी विशाल नेपालको विषयमा यहाँ यति धेरै प्रोफेसरहरू, डाक्टरहरू, बुद्धिजीवीहरू हुनुहुन्छ।
उहाँहरूले विशाल नेपालको विषय कहिले पनि उठाउनुहुन्न। अझ के भन्नुहुन्छ भने त्यो त एउटा इतिहास भइसक्यो, भारतले उपभोग गरिरहेको छ, भकै नेपाललाई राम्रोसँग चलाउन सकिएको छैन। त्यसकारणले त्यो कुरा गर्नु भने चाहिँ काल्पनिक कुरो हो, त्यो फिर्ता हुन सक्ने अवस्था छैन। त्यतातिर ध्यान दिनुभन्दा भकै नेपाललाई कसरी जोगाउने, कसरी चलाउने त्यसो भन्नुहुन्छ उहाँहरू। के भन्नुहुन्छ यो विषयमा? त्यो कमजोर मानसिकता, बिकाऊ मानसिकता हो, त्यो प्रचण्ड मानसिकता हो, त्यो गिरिजा मानसिकता हो। सत्य सत्य हुन्छ, सत्य कहिल्यै डग्दैन, सत्यलाई छाड्नु हुँदैन कि हाम्रो वैदिक धर्मले सिकाएको। उहाँहरूले अझ के भन्नुहुन्छ भने अब भारत विशाल राष्ट्र भयो, भारतले त्यो जमिन फिर्ता गर्ने अवस्था, छोड्ने अवस्था छैन, अब युद्ध लडौँ, हामीसँग त्यो सामर्थ्य छैन। ए बाबा, यो युद्ध लडेर आउने विषय पनि होइन। युद्धकै कुरा गर्छन् भने नेपालको इतिहास पल्टाएर हेरौँ ती विद्वानहरू भन्नेहरूले। तपाईले जुन विद्वान भन्नुभयो ती विद्वानहरूले नेपालको इतिहास पल्टाउँ, विश्वमा कहिले सूर्यास्त हुँदैन भन्ने अङ्ग्रेजलाई जति पटक नेपालमा लड्यो त्यो सबै पटक नेपालका भर्खरै बच्चा जन्मेको बच्चालाई पेटमा बाँधेर बन्दुक लिएर चाहिँ ती अङ्ग्रेजसँग लडेर अङ्ग्रेजलाई नेपालबाट लखटेका हुन् नि नेपालीले। त्यो पृथ्वीनारायणको इतिहास पढ्नु पर्यो। विश्वबाट यदि नेपालले चाहिँ एकीकरण गरेर शक्ति सञ्चय नगर्ने हो भने नेपालले एकीकरण, नेपालमा कतिवटा 2224 राज्य थिए, अरू सबै अहिले कुमाऊ गढवालमा परेका समेत सबै राज्य, आसामतिर परेका, दार्जिलिङतिर परेका, सिक्किमसम्म परेका सबै कुरालाई हेऱ्यो भने हाम्रा लगभग 100वटा राज्य थिए। इन्डिया कहिले स्वतन्त्र थियो र? इन्डियामा 665 वटा राज्य थिए। इन्डियामा 665 वटा स्वतन्त्र राज्य थिए। तिनलाई अङ्ग्रेजले पो एकीकरण गरेर अहिले यो भूभाग बनाइदियो। कुन वैदिक संस्कारको मान्छेले, कुन इन्डियनले 2टा राज्य गरेका थिए? नेपालका यी पृथ्वीनारायण शाहले एकीकरण राज्य गरेका राज्यभन्दा साना साना राज्य थिए इन्डियामा। इतिहास पढ्नु पर्यो नि, इतिहास जान्नु पर्यो नि, नेपालीले पनि जान्नु पर्यो, इन्डियनले पनि जान्नु पर्यो। इन्डियन मोदीहरूको त बुद्धि हुँदैन, मोहन भार्गवहरूको बुद्धि छैन, किनभने तिनीहरूले हिन्दू संस्कारको जीन बिगारिसकेका छन्। यहाँ स्पष्ट म पार्न चाहन्छु, 21 पुस्तापछि जीन पनि बिग्रेर अर्को जीन हुन्छ। इन्डिया चाहिँ 1318 वर्षसम्म मुसलमान र क्रिस्चियनको शासनभित्र बसे र इन्डियामा वैदिक सभ्यताका योगाभ्यास बन्द गरिदिए, वैदिक सभ्यताका आयुर्वेद बन्द गरिदिए, वैदिक संस्थाको संस्कृत भाषा पढाउन बन्द गरिदिए, वैदिक संस्थाको शिक्षा पद्धति बन्द गरिदिए, मुसलमान र क्रिस्चियनहरूले सबै बन्द गरिदिए। त्यो शिक्षामा हुर्केका हुन् मोदी लगायतका मान्छेहरू। यिनको त जेनेटिक फ्याक्टर पनि हिन्दुइजमको वैदिक संस्कार र सभ्यताको जेनेटिक फ्याक्टर पनि गइसक्यो। उनी मुखले हिन्दू भनेका छन्, आचरण उनीहरूको चाहिँ क्रिस्चियन आचरण भइसकेका छ। तिनीहरूको दाबी, उनीहरूको संस्कार, उनीहरूको शासन व्यवस्था उही औपनिवेशिक सोच छ के। उपनिवेशबाट आफैले कति दुःख पाएको थिए भन्ने कुरा, त्यो कुरा बुझेर उपनिवेश गर्न हुँदैन भन्ने विरुद्धमा जानुपर्ने ठाउँमा यिनै उपनिवेशको कुरा गरेर उपनिवेश नै मच्चाएर उपनिवेशवादै इन्डियामा बनाएर इन्डिया फेरि कहिल्यै सूर्यास्त नहुने मुलुक बनाउँछु भन्नेतिर लाग्ने ख्वाब जुन छ नि, त्यो ख्वाबले नै नेपालको स्वतन्त्र सार्वभौमिकता, हिमवत खण्डको एकीकरण गर्नलाई जागरण गर्छ। हजुर डाक्टर साहब, अन्त्यमा अहिलेको परिप्रेक्ष्यमा जसरी विशाल नेपालको कुरा उठिरहँदाखेरि आम नेपाली नागरिकहरू यसलाई बडो चासो दिएर हेरिरहेका छन् र वास्तवमा नेपालको इतिहास के रहेछ, नेपालको गौरवमय गाथा के रहेछ, त्यो गौरवमय गाथा फर्काउनु पर्छ भनेर विशेष गरी हामीले सामाजिक सञ्जाललाई आधार मान्ने हो भने चाहिँ उहाँहरूको प्रतिक्रिया त्यस्तो आइरहेको छ। अब अहिलेको परिप्रेक्ष्यमा साँच्चै विशाल नेपाल फिर्ता गर्ने हो भने कसरी अगाडि बढ्नुपर्छ? मैले इन्डियाका 15 थरीका जालझेल मैले बताएँ नि। हजुर। अब त्यो प्रत्येक जालझेलबाट नेपाललाई उम्काउनु पर्यो र नेपालले पनि धर्मयुद्ध गर्नु पर्यो। धर्म यो अल अफ ए सडन नेपाल फिर्ता हुन्छ कि त्यो विशाल नेपाल छ। इन्डियामा जब पन्जाब छुट्टिन थाल्छ, जब जम्मू काश्मीर छुट्टिन थाल्छ, जब आसाम छुट्टिन थाल्छ र साउथ इन्डिया छुट्टिन थाल्छ, यी त 4-5 वटा यस किसिमको कुरा चाहिँ बिखका गेडा इन्डियाले रोपिरहेको छ। त्यो बिखका गेडा उम्रिन्छ, नभए उम्रियो भने त्यस बेला नेपालको मद्दत, जसरी अङ्ग्रेजले इन्डियालाई कन्ट्रोल गर्न 1857 को गदलमा चाहिँ नेपाललाई बोलायो, त्यस बेला नेपालको बल, नेपालको खुबी, नेपालको नैतिकता, वैदिक धर्मको खाँचो, धर्म संस्कृति, शान सौकातको कुरा चाहिँ
त्यो चाहिँ नेपालको शान सौकतको कुरा इन्डियालाई याद आउँछ, मद्दत माग्नुपर्ने बेला आउँछ। त्यस बेला चाहिँ प्रभु मैले चाहिँ नयाँ नेपाल मात्रै होइन कि अब इन्डियाको अकुपाई गरेका सबै हामीलाई फिर्ता गर्नुपर्छ भन्ने अवस्था आउँछ। त्यो अवस्था आएको बेलामा नेपालले त्यो भूभाग फिर्ता पाउने अल अफ ए सडन फिर्ता आउँछ। भोलि वातावरण त्यस्तो बन्दै जान्छ। खालि नेपालले के गर्नु पर्यो भने इन्डियाका दलाली शासन गर्ने नेपालका दलका या त दलीय व्यवस्था नै खारेज गर्नु पर्यो। दलमा त्यस्तो आउँछ भने होइन, दलमा मात्रै त्यस्तो नआउने रहेछ, स्वतन्त्रमा पनि हुने रहेछ। दलमा पनि त्यस्तो नेपाल चाहिँ वैदिक संस्कारको एउटा मात्रै राज्य, अब छिन्न राज्य, सत्य युगमा रहेको, त्रेता युगमा रहेको, द्वापर युगमा, कलियुगमा कहिल्यै कसैको अधीनस्थ नभएको स्वतन्त्र राज्य अब पनि सदाको लागि स्वतन्त्र राज्य भएर विश्वमा यसले चाहिँ शान्तिको कामना गर्छ। विश्व साम्राज्य बनाउँछ होइन, विश्वलाई युद्ध हुनबाट रोक्छ। वैदिक संस्कार विश्वमा फैलाउँछ। नेपालको उद्गम स्थल संस्कृत भाषाको, वेदको, रामायणको, महाभारतको, पुराणको सबैको उद्गम स्थल नेपाल हो। ऋषि महर्षिहरूले तपस्या गरेको भूभाग नेपाल हो। जम्मै ऋषि महर्षिहरू नेपालका हुन्। तिनको विचारलाई, शुद्ध शान्त विचारलाई चाहिँ अभ्युदय गराएर, तिनलाई बढाएर हाम्रो शिक्षा पद्धतिलाई तदनुरूप सुधार गरेर विश्वमा शान्ति चाहन्छ यदि कसैले भने विश्वले नेपाललाई मद्दत गर्नुपर्छ। नेपाल स्वतन्त्र सार्वभौम हुनुपर्छ। नेपालको जति भूभाग थियो त्यो भूभाग गङ्गाको मैदानसम्म नेपाल हुनुपर्छ। अनि इन्डियाको षड्यन्त्र, जस्तो षड्यन्त्र अहिले पनि भइरहेछन्, बङ्गलादेश षड्यन्त्रमा छ, श्रीलङ्का षड्यन्त्रमा छ, मालदिव षड्यन्त्रमा छ, इभन म्यानमार षड्यन्त्रमा छ। त्यो षड्यन्त्रमा पर पाकिस्तान षड्यन्त्रमा छ, जम्मू काश्मीर षड्यन्त्रमा छ। अब यति षड्यन्त्र छ कि नेपाल इन्डियामा चाहिँ मिसाउने, इन्डियाको प्रान्त बनाउँछु भन्ने षड्यन्त्रमा यी सबै कुरा भएको छ। र बङ्गलादेशलाई जुन पाकिस्तानबाट छुट्याएर राख्यो बङ्गलादेश, त्यो बङ्गलादेशलाई पनि इन्डियामा मिसाउँछु भन्ने षड्यन्त्र त्यहाँ पनि छ। किनभने अहिले पनि पश्चिम बङ्गाल, वेस्ट बङ्गाल भनेर इन्डियामा भएको बङ्गाली बोली इन्डियाको भूभाग कलकत्ताको चाहिँ वेस्ट बङ्गाल भनेर नाउँ रहेछ। जब त्यसबेला दुईटा प्रान्त थिए, बङ्गलादेश इस्ट बङ्गाल थियो अनि इन्डियाको पट्टि बाँकी रहेको चाहिँ वेस्ट बङ्गाल थियो, इस्ट वेस्ट बङ्गाल थियो। अब दुईटा मिसिएर एउटै बनाउने आशा नभएदेखि वेस्ट बङ्गाल किन राखिराख्नु पर्छ? यो चाहिँ विशाल नेपाल थियो। त्यो कुरा चाहिँ त्यो इन्डियाको त्यो अहिले प्रस्तुत गरेको नक्सामा पनि त्यो कुरा पनि राखेको छ। माने इन्डिया अहिले यस्तो षड्यन्त्रमा छ कि इन्डिया ब्रिटिस इम्पायर जस्तो इम्पायर बनाउने षड्यन्त्रमा छ, जुन षड्यन्त्रले विस्फोट हुन्छ। 1947 ब्रिटिस भागेर गए ज्यान जोगाउन, तर इन्डिया छोडेका छैनन्। इन्डिया अहिले पनि ब्रिटिसको मातहतमा छ। अब त्यो चाहिँ इन्डियाले इन्डियन शासन नगरेर बेलायती शासन गरिरहेको छ। त्यसबाट उम्काउनलाई नेपालको नि शरण नलिएसम्म नेपाल इतिहास खोजोस्, इन्डियाले नेपालको इतिहास खोजोस्, नेपालको स्वतन्त्र सार्वभौमताको इतिहास खोजोस्, नेपालको वैदिक धर्म संस्कार संस्कृतिको इतिहास खोजोस्। त्यो इतिहास खोज्यो भने, इन्डियाले इतिहास खोज्यो भने नेपाललाई बडे भाइ भनेर खुट्टामा ढोग्न इन्डिया आउनुपर्छ। त्यो ढोग्दाको दिन भेटी चाहिँ ग्रेटर नेपालको भूभाग नेपालमा भेटी चढाउन इन्डिया आउनै पर्छ। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति म हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। र जसरी राष्ट्रको पक्षमा हजुर उभिरहनु भएको छ, यसको लागि म हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार। हिमाल अनलाइन टिभी।